ल आज चाहिँ हामी चाहिँ क्वेसन नम्बर 7 को चाहिँ सुरु गर्दैछौँ है। ढिला नगरिकन क्वेसन नम्बर 7 सुरु गरौँ है त। क्वेसन नम्बर 7 मा रहेको छ हाम्रो क्वेसन नम्बर 7 को ए मा रहेको छ if sin theta equals to 1/2 p plus 1/p so that first cos 2 theta equals to minus 1/2 p square plus 1/p square यो रहेको छ फर्स्टमा if sin theta equals to 1/2 p plus 1/p so that cos 2 theta equals to minus 1/2 p square plus 1/p square यो चाहिँ प्रुफ गर्नु छ। हामीलाई गिवन साइन दिएको छ इन टर्म्स अफ अब साइनको फर्मुला चाहिँ cos 2 theta को फर्मुला इन टर्म्स अफ साइनमा जाने फर्मुलाको हेल्पबाट चाहिँ यो हाम्रो आरएचएस प्रुफ गर्नु छ। सुरु गरौँ है त। सोलुसन त्यसको लागि चाहिँ नि पहिला सुरु गिवन नै लेखौँ है। गिवन sin theta equals to 1/2 p plus 1/p यो भयो। अब हामीसँग चाहिँ नि फर्मुला इन टर्म्स अफ sin theta को cos 2 theta को फर्मुला इन टर्म्स अफ साइनमा जाने फर्मुला लेख्दैछौँ है। we know cos 2 theta equals to 1 minus 2 sin square theta यसमा चाहिँ 1 minus 2 sin को चाहिँ हामीलाई गिवन छ त्यो भ्यालु हाल्दिन्छौँ है। 1/2 p plus 1/p त्यो चाहिँ नि हामीलाई के भइरहेछ गिवन भइरहेछ है। ओके 1 minus 2 यो स्क्वायर भनेको यो दुवैको हो त्यसै 1/2 को स्क्वायर पनि हामीले गरिहाल्छौँ है। 1/2 को स्क्वायर अनि p plus 1/2 को होल स्क्वायर यो ब्रेक गरिदिएको है स्क्वायरलाई चाहिँ हामीले। अब त्यसपछि अर्को चाहिँ 1 minus 2 into 1 को स्क्वायर भनेको 1 भयो 2 को स्क्वायर भनेको 4 भयो अनि बाँकी भनेको चाहिँ हाम्रो a plus b होल स्क्वायर भनेको a स्क्वायर plus 2a अनि b plus 1/p स्क्वायर यानी कि यो चाहिँ a plus b होल स्क्वायर फर्मुला अप्लाई गरौँ अनि यहाँ p र p क्यान्सल गरौँ है। अब यसमा चाहिँ यहाँ 2 र 4 पनि क्यान्सल गर्न मिल्छ। यसमा चाहिँ हाम्रो चाहिँ नि अब एल्सियम डाइरेक्ट लिदियौँ है। एल्सियम त लिन आउँछ यो 2 लाई चाहिँ एल्सियम लिएको है। 2 माइनस अब यसमा चाहिँ p स्क्वायर प्लस 2 प्लस 1/p स्क्वायर होल अपन बाई 2 यो भयो। अब यसलाई चाहिँ हामी ब्र्याकेट ओपन गरौँ यो 2 पनि क्यान्सल हुन्छ है। 2 माइनस p स्क्वायर माइनस प्लस माइनस 2 माइनस प्लस माइनस 1/p स्क्वायर होल अपन बाई 2 2 र 2 क्यान्सल भएपछि अब यो माइनस कमन लियौँ। माइनस कमन लिइसकेपछि p स्क्वायर प्लस 1/p स्क्वायर होल अपन बाई 2 र हामीले यो माइनस भयो यो 2 लाई चाहिँ के गर्छौँ माइनस यो माइनस पाइहाल्यो यो 2 लाई चाहिँ अगाडि लिएर आएको है। p स्क्वायर प्लस 1/p स्क्वायर यो भयो हाम्रो आरएचएस प्रुफ। आरएचएसमा हामीसँग होइन के थियो cos 2 थीटा इक्वल्स टु माइनस 1/2 p स्क्वायर प्लस 1/p स्क्वायर यहाँ पनि त्यसैले प्रुफ। यो भयो हाम्रो 7 को ए को सोलुसन। अब हाम्रो 7 को ए को फर्स्ट को सोलुसन चाहिँ सक्यो। अब सेकेन्ड को चाहिँ बाँकी छ है। यदि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई चाहिँ लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला र मेरो यो भिडियो चाहिँ यदि तपाईलाई हेल्पफुल लाग्यो भने प्लिज यो तपाईहरुको फेसबुक तथा फेसबुक ग्रुपमा पनि शेयर गरिदिनु होला र साथसाथै कमेन्ट गरिदिनु पनि नबिर्सिनु होला। ओके ल सेकेन्ड को लागि हेरौँ है त। सेकेन्ड को लागि चाहिँ नि sin 3 थीटा equals to minus 1/2 p cube plus 1/p cube यो चाहिँ हाम्रो के गर्नुपर्ने प्रुफ गर्नुपर्ने छ। गिवन चाहिँ sin थीटा छ है यसमा पनि। यसमा त हाम्रो फर्मुला त sin 3 थीटा को इन टर्म्स अफ साइनमै छ है फर्मुला चाहिँ। सोलुसन sin 3 थीटा we know sin 3 थीटा equals to 3 sin थीटा minus 4 sin cube थीटा यो रहेको छ हाम्रो sin 3 थीटा को फर्मुला र हाम्रो गिवन पनि साइनमै छ त्यसैले हामीलाई यसमा गाह्रो पर्दैन। 3 into sin थीटा भनेको 1/2 यो चाहिँ गिवन नै छ है। यो चाहिँ अहिले चाहिँ मैले गिवन लेखिनँ यो सायद तपाईहरुले गिवन अलरेडी लेख्नु भएको छ त्यसमा मैले केही पनि भन्नु पर्दैन होला है। अब यसमा चाहिँ नि हामीले यसमा क्यूब को फर्मुला a plus b होल क्यूब को फर्मुला अप्लाई गर्न सकिन्छ। यसमा चाहिँ केही गर्नु पर्दैन। यसमा चाहिँ हामीले अहिले चाहिँ कन्स्टेन्ट यतिकै छोड्दिन्छौँ है।
p plus 1 by p minus 4 अब यसमा चाहिँ हामीले अहिलेलाई चाहिँ नि क्युबको फर्मुला अप्लाई गर्दैछौँ है यो भयो सरी यहाँ एउटा मिस्टेक भएको जस्तो लाग्यो यो 1/2 p plus 1/2 यसमा पनि 1/2 एउटा छुट्यो यो 1/2 चाहिँ कता हाल्ने यो होल क्युब यो 1/2 को होल क्युब हो है यो 4 भयो 1/2 को क्युब यानी कि 1/2 को क्युब प्लस 1/p को होल क्युब यो है एउटा 1/2 छुट्टेकोले चाहिँ नि 3/2 p plus 1/p minus 4 1 को क्युब भनेको 1 नै भयो 2 को क्युब भनेको 8 अब हामीले p plus 1 by p को क्युब a plus p होल क्युब को फर्मुला अप्लाई गर्दैछौँ है त्यसमा चाहिँ फर्मुला चाहिँ नि म साइडमा लेखिदिएको हुन्छु है यता चाहिँ नि फर्मुला भनेर लेखिदिन्छु है फर्मुला चाहिँ हामीसँग के छ भने a plus b होल क्युब को फर्मुला चाहिँ हामीसँग a plus b होल क्युब को फर्मुला चाहिँ हामीसँग के छ a क्युब प्लस b क्युब प्लस 3ab a plus b यो चाहिँ हाम्रो फर्मुला लगेको छ है यो फर्मुला अप्लाई गर्छौँ है अर्को पेजमा और यहाँ हाम्रो के आएको छ भन्दाखेरि 3/2 p plus 1/p माइनस अनि 4 र 8 लाई पनि हामी क्यान्सल गर्दैछौँ है त्यसैले हाम्रो त्यसमा चाहिँ यता हेर्नु त यसमा यो 4 लाई र यो 4 र 8 पनि क्यान्सल गरेर 4 1 4 2 यो क्यान्सल गर्दैछौँ है यो चाहिँ हामीले 1/2 लेख्छौँ यसमा माइनस 1/2 अब यसमा फर्मुला अप्लाई गर्दाखेरि चाहिँ हामी फर्मुला अप्लाई गरौँ है a plus b होल क्युबको फर्मुला अघि मैले साइडमा लेखिदिइसकेका छौँ त्यो भनेको चाहिँ नि a क्यूब प्लस 1/p यानी कि b क्यूब प्लस 3ab अनि a प्लस b यो फर्मुला चाहिँ के गरेका छौँ अप्लाई गरिदिएको छौँ है अब यसमा चाहिँ नि हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो र यो क्यान्सल गर्न मिल्छ क्यान्सल गरिहाल्नु है अब यसमा यहाँ 3/2 p प्लस 1/p यो भयो अब यसलाई चाहिँ हामीले 1/2 यिनीहरूलाई चाहिँ के गर्न पाइन्छ हामीले 1/2 ले यो भित्र पनि के गर्न पाइन्छ मल्टिप्लाई गर्न पाइन्छ है 1/2 इन्टु यो गर्दाखेरि 1/2 p क्यूब प्लस 1/p क्यूब यो भयो माइनस प्लस माइनस त्यो 3 छ यहाँ 2 छ 1 इन्टु 3 होल अपन 2 यो 2 नै भयो है अब यसमा p प्लस 1/p यो भयो अब यो 3/2 p प्लस 1/2 र माइनस 3/2 यो र यो क्यान्सल र हामीसँग बाँकी भनेको माइनस 1/2 p क्यूब प्लस 1/p क्यूब यो चाहिँ हाम्रो के भयो प्रुफ भयो यो भयो हाम्रो आजको 7 को a को सोलुसन अब 7 को b को सोलुसनको लागि हेरौँ है त यदि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई चाहिँ लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला र मेरो यो भिडियो चाहिँ यदि तपाईलाई हेल्पफुल लाग्यो भने प्लिज यो तपाईहरुको फेसबुक तथा फेसबुक ग्रुपमा पनि शेयर गरिदिनु होला र साथसाथै कमेन्ट गरिदिनु पनि नबिर्सिनु होला 7 को b को लागि क्वेशन छ 7 को b को लागि हामीसँग क्वेशन रहेको छ if cos theta equals to 1/2 p plus 1/p so that यसमा चाहिँ नि फर्स्ट को हाम्रो क्वेशन रहेको cos 2 theta equals to 1/2 p square plus 1/p square यो भयो हाम्रो चाहिँ नि अब चाहिँ अघि नै चाहिँ साइन गिभन थियो अब चाहिँ कस गिभन छ है अब चाहिँ नि cos 2 theta इन टर्म्स अफ cos को फर्मुला अप्लाई गरेर चाहिँ हामी के गर्नुपर्ने भयो सल्भ गर्नुपर्ने भयो है यसको लागि चाहिँ सोलुसन यसमा हामीसँग गिभन चाहिँ के छ गिभन cos theta equals to 1/2 p plus 1/p यो गिभन छ है अब नाउ वी हैव cos 2 theta in terms of cos भनेको हाम्रो फर्मुला 2 cos square theta minus 1 अब यसमा चाहिँ cos theta को भ्यालु चाहिँ सब्स्टिट्युट गरौँ है 2 इन्टु अब cos square theta भनेपछि 1/2 p plus 1/p को के हुन्छ होल स्क्वायर माइनस 1 यो भयो है
अब यसमा यो 1/2 को पनि स्क्वायर हो, p + 1/p को पनि स्क्वायर हो है। त्यसैले 1/2 को स्क्वायर p + 1/p को पनि के हो स्क्वायर -1। यो 2 × 1 को स्क्वायर 1 नै भयो, 2 को स्क्वायर 4। अब यसमा चाहिँ हामीले चाहिँ नि फर्मुला अप्लाई गरौँ है, a + b होल स्क्वायर को, यानी कि a² + 2a अनि 1/p यानी कि b + 1/p² -1। 2 र 2 र 4 क्यान्सल गर्न मिल्छ, क्यान्सल गर्न मिल्दैन, क्यान्सल गरिहालौँ। यहाँ पनि क्यान्सल गर्न मिल्छ। यहाँ 1/2 p² + 2 + 1/p² -1। अब 1/2 ले भित्र सबैलाई मल्टिप्लाई गरौँ है। 1/2 ले भित्र सबैलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 1/2 × p² + 1/2 × 2 + 1/2 × 1/p² -1। यो भयो। यो 2 र यो 2 क्यान्सल हुन्छ। यो 1/2 p² जस्ताको तस्तै प्लस अब यो 1 + 1/2 p² -1 + 1 -1 क्यान्सल। अब यसमा 1/2 छ, यसमा 1/2 छ, 1/2 लाई कमन ल्याऊ। 1/2 कमन ल्यायो भने p² + 1/p² बाँकी, जुन चाहिँ हाम्रो RHS प्रुफ भयो। यो भयो हाम्रो cos 2θ को चाहिँ नि प्रुफ। यो भयो हाम्रो यो 7 को b को फर्स्ट को सोलुसन भयो। अब सेकेन्ड को लागि 7 को b को लागि सोलुसन, 7 को b को त्यो पनि सेकेन्ड है। सेकेन्डमा चाहिँ हाम्रो cos 3θ = 1/2 p³ + 1/p³। यो चाहिँ हामीले के गर्नुपर्ने छ, सल्भ गर्नुपर्ने त है। यसमा हामीले चाहिँ गिभन के चाहिँ आएको छ त, गिभन cos θ = 1/2 p + 1/p। यो चाहिँ हामीलाई के छ, गिभन छ है। cos 3θ इन टर्म्स अफ कस्टमा चाहिँ हामीसँग फर्मुला छ, त्यही अप्लाई गरिदिउँ है। वी नो cos 3θ = 4 cos³ θ - 3 cos θ। यसमा चाहिँ नि हामीले cos को चाहिँ नि हामीले के छ, गिभनमा 1/2 p + 1/p डाइरेक्ट सब्स्टिट्युट गर्न पाइन्छ है। यसमा चाहिँ 1/2 p + 1/p को होल क्यूब -3 1/2 p + 1/p। यो cos θ को भ्यालु हालेको है। यसमा 4 भयो। यो 1/2 को पनि क्यूब हो, अनि p + 1/p को पनि के हो, क्यूब हो, -3/2 p + 1/p। यो भयो है। अब अर्को चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो 1 को क्यूब भनेको 1 नै हो, 2 को क्यूब भनेको 8, a + b होल क्यूब को फर्मुला चाहिँ हामीलाई थाहा नै छ है। अघि न त्योभन्दा अगाडि पनि लेखिदिइसकेका छौँ, म चाहिँ डाइरेक्ट फर्मुला अप्लाई गर्छु है। यसमा a³ + b³ + 3ab अनि a + b। यो फर्मुला चाहिँ योभन्दा अगाडि को क्वेसन्समा गरिसके भएर मैले चाहिँ डाइरेक्ट लेख्दै है, p + 1/p। यो भयो है। अहिले त सार्दिउँ क्या र। अब यसमा क्यान्सल गर्न मिल्ने चाहिँ क्यान्सल गरिहालौँ। यसमा 4 1 4 2 8 भइहाल्यो, अरू कुनै क्यान्सल गर्ने छ छैन है। अब 1/2 ले भित्र हामी मल्टिप्लाई गर्दै लिएर जान्छौँ है। पहिला 1/2 × p³ भनेको 1/2 p³ + 1/2 × 1/p³ भनेको यो भइहाल्यो है, प्लस 3 यो 1/2 × 3 यानी कि 3/2 p + 1/p। यो भयो -3/2 p + 1/p। यो 3/2 p + 1 र माइनस क्यान्सल भयो है। अब यसमा चाहिँ 1/2 छ, 1/2 p³ + 1/p³। यो दुईटामा हेर्नु त, यो दुईटा क्यान्सल भयो। 1/2 छ, यसमा 1/2 छ, 1/2 अगाडि चाहिँ p³ 1/p³। यो चाहिँ हाम्रो रिमेनिङ हो। यति चाहिँ हाम्रो के हो, 1/2 p³ + 1/p³। यो चाहिँ हाम्रो प्रुफ भयो। यो भयो हाम्रो 7 को लागि सोलुसन। यो भयो आजको हाम्रो क्वेसन नम्बर 7 को सोलुसन र आजलाई यति मात्र। बाँकी अर्को चाहिँ नै नेक्स्ट अर्को भिडियोमा हुनेछ। आजको लागि यति मात्र। थ्याङ्क यू सो मच।
यदि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई चाहिँ लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला र मेरो यो भिडियो चाहिँ यदि तपाईलाई हेल्पफुल लाग्यो भने प्लिज यो तपाईहरुको फेसबुक तथा फेसबुक ग्रुपमा पनि शेयर गरिदिनु होला र साथसाथै कमेन्ट गरिदिन पनि नबिर्सिनु होला।